नमस्ते सबैजनालाई वेलकम टु MTS ल्याब है। यो चाहिँ हाम्रो सेकेन्ड ब्लग हुनेछ। यो चाहिँ आइफोन 11 बिहान ड्राम झुरुम फुटाएर लिएर आउनुभएको एकजना कस्टमरजीले बिहान कल गर्नुभएको थियो, हामी आउँदैछौँ भनेर 9 बजे कल गर्नुभएको थियो। उहाँले हामीले ठ्याक्कै रिसिभ गरेको फोन र तपाईँहरूले यो ल्याब हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो स्क्रिन रिफर्ब ल्याब हो। तपाईँले मेसिन्सहरू हेर्न सक्नुहुन्छ, हामीले खोली रेडी गरेका छौँ। यो चाहिँ एकदम हेर्न सक्नुहुन्छ, फुल हाउजिङदेखि लिएर डिस्प्लेदेखि लिएर सब बिग्रेको छ। अर्को कुरा भन्दाखेरि उहाँको चाहिँ बोर्ड स्वाइप गर्नु परेन, जस्तो फुटेर कन्डिसनको पनि उहाँ चाहिँ एकदम लकी हुनुहुँदो रहेछ है। त्यस्तो केही पनि गर्नु परेन, हामीले खोलीवरी बनाउँदैछौँ र हेर्न सक्नुहुन्छ। यदि तपाईँको फोन पनि यस्तो बिग्रेको छ भने जस्तो सुकै झ्रामझुरुम फुटे पनि हजुर लिएर आउन सक्नुहुन्छ, किनभने सबैजना एकदम एक्सपिरियन्स सबैजना हुनुहुन्छ है। जस्तो 10-11 वर्षको एक्सपिरियन्स हुनुहुन्छ, सब टेक्निसियनहरू जतिजना हुनुहुन्छ नि सबैजना एक्सपिरियन्स हुनुहुन्छ। हामीले खोलीवरी बनाइवरी अब रेडी गर्नेवाला चाहिँ हेर्नुहुन्छ। ब्याट्री जिक्यम एकदम केयरफुल भएर काम गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ पालै भएको चाहिँ साइडमा पुरै टोटली ब्याट्री जिक्यम, बोर्ड जिक्यम, क्यामेरा जिक्यम। यो चाहिँ फुल हाउजिङको लागि चेन्ज गर्दाखेरि हामीले चाहिँ पार्ट सामान झिक्नु पर्ने हुन्छ। लाइक इच एन्ड एभ्री सामान है, क्यामेरादेखि लिएर ब्याक प्यानलदेखि सबै टोटली सामान झिकेर रेडी गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको ब्याक प्यानल चेन्ज गर्नु छ, डिस्प्ले चेन्ज गर्नु छ, आइफोन मात्रै होइन है, यहाँ चाहिँ हरेक ब्रान्डको हामी फोन बनाउँछौँ। जस्तै डिस्प्ले, ब्याट्री, ब्रान्ड मतलब रेडमी, ओप्पो, स्यामसङ, भिभो, जुनसुकै मोडल जुनसुकै ब्रान्ड है, हामीले सबै रिफर्ब ल्याब हो। इच एन्ड एभ्री सबै ब्रान्डहरूको हामीले चाहिँ सामानहरू बनाउँछौँ होइन। रिपेयरिङ सेन्टर यो चाहिँ हेर्न सक्नुहुन्छ, क्यामेराहरू सब उहाँको इच एन्ड एभ्री कुरा फाइन थियो है। अरूको फोन बनाउँदाखेरि नर्मली यस्तो खस्दाखेरि चाहिँ मोस्टली हामीले नेटवर्कहरू गएको, वाइफाई नआएको चाहिँ समस्या देखा पर्छ, तर उहाँको चाहिँ टोटली फाइन थियो। हामीले लगभग 1 घन्टामा रेडी गरायो। यो फोन चाहिँ एकदम अचम्म भयो, 1 घन्टामा हामीले रेडी गरिदियौँ कि, किनभने अरू पनि काम धेरै नै हुन्छ। ल हामीले उहाँले चाहिँ के चुज गर्नु, पर्पल कलरमा हाल्ने भन्नु, किन कलर अप्सन हुन्छ नि त। फुल हाउजिङ चेन्ज गरेपछि तपाईँले जुन चाहिँ कलर हाल्नु चाहिँ पुरानो डिस्प्ले हेर्नु है, ड्रामझुरुम फुटेको उहाँले चाहिँ पर्पल कलर चुज गर्नुभयो। व्हाइट कलर हामीले अप्सन दिएको छ, व्हाइट, ब्लू कलर, स्काई ब्लू, रेडमा दिएको थियौँ, ब्ल्याकमा दिएको थियौँ। उहाँले चाहिँ गर्ल्सको लागि हो भनेर उहाँले चाहिँ पर्पल कलर चुज गर्नुभयो र हामीले त्यही कलर हालिदियौँ। फाइनली रेडी गरेर छौँ, फुल हाउजिङ डिस्प्ले प्याक गरेर, फुल हाउजिङ प्याक गरेर उहाँको चाहिँ सब चेक गऱ्यौँ है। हामीले जस्तै स्पिकर चेक गर्नुपर्ने हुन्छ, फ्रन्ट क्यामेरा चेक गर्नुपर्ने हुन्छ, उहाँको सब इच एन्ड एभ्री कुरा फाइन थियो। गाइस तपाईँको यस्तो फोन झ्रामझुरुम फुटेको छ भने अब MTS ल्याब आउनु पर्यो। न्यु रोड काठमाडौँको उहाँ चाहिँ सब टेक्निसियन भाइहरू हेर्न सक्नुहुन्छ, मेसिन्स हेर्न सक्नुहुन्छ, पछाडि ग्लास हेर्न सक्नुहुन्छ, लाइक सबजना वर्किङ। यो चाहिँ टिम वर्क हो। सो गाइज प्लिज भिजिट गर्नु होला। तपाईँको डिस्प्ले यस्तो गएको छ भने। र हामीले यो च्यानललाई सब्सक्राइब गरिदिनु, नयाँ भिडियो अपलोड गर्नेछौँ र टिकटकमा माया गरिदियो। यो चाहिँ टुटोन मेसिन है, टुटोनहरू छैन भने टुटोन पनि फ्रीमा हालिदिइरहेछौँ। सो टुटोन मेसिन हेर्न सक्नुहुन्छ, भाइले उहाँको फोनमा टुटोन पनि थियो पहिला, सो टुटोन पनि हालेर ल फाइनली हामीले रेडी गरेर छौँ आइफोन हुड रे। म त एकदम खुसी नै भएको, लाइक फाइनली 1 घन्टाभित्र हामीले चाहिँ सेट रेडी गरेर छौँ। क्यामेरा फाइन छ, इच एन्ड एभ्री कुरा फाइन छ। सो भिजिट गर्न सक्नुहुन्छ। यस्तो जस्तो सुकै फोनहरू यस्तो बिग्रेको छ कन्डिसनमा छ भने MTS ल्याब आउनुहोस्। न्यु रोड काठमाडौँ भएको छ र थ्याङ्क यू यति धेरै माया सपोर्ट, र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ भिडियो अपलोड गर्नेछौँ। सो लास्टमा चाहिँ त्यही नै भन्न चाहन्छु। सो भिजिट गर्नु होला MTS ल्याब, न्यु रोडमा काठमाडौँ रहेको। थ्याङ्क यू।